आइसोमेट्रिक ट्रान्सफर्मेसनमा नेक्स्ट वान छ हामीसँग द्याट इज हाफ टन अब हाफ टन भनेको रोटेसनमा वान एट्टी डिग्री एङ्गलमा हुने जुन रोटेसन हुन्छ त्यसलाई हाफ टन भनिन्छ भन्यो रोटेसन ट्रान्सफर्मेसन ह्याभिङ सेन्टर पी रोटेसन ट्रान्सफर्मेसन ह्याभिङ सेन्टर पी म्याग्निच्युड वान एट्टी डिग्री एन्ड क्लक वाइज इज कल्ड हाफ टन वान एट्टी डिग्रीमा कुनै पोइन्टबाट क्लकवाइज डिरेक्सनमा चाहिँ रोटेसन भएको छ भने देन त्यसलाई वि कल्ड इट एज हाफ टन भनिन्छ भन्यो एन्ड डिनोटेड एजमा पी अ कम्पोजिट अफ टु हाफ टन अबाउट द स सेम पोइन्ट इज कल्ड एन आइडेन्टिटी ट्रान्सफर्मेसन टु टाइम्स चाहिँ रोटेसन गऱ्यो हाफ टन गऱ्यो अबाउट सेम पोइन्ट पिएबी भने देन विइ कल्ड इट एज आइडेन्टिटी ट्रान्सफर्मेसन अब हाफ को इक्वेसन चाहिँ हाउ टु फाइन्ड आउट भन्ने हुन्छ इक्वेसन अफ हाफ टन इक्वेसन अफ हाफ टनमा लेट यो चाहिँ हाम्रो बी भयो द इमेज अफ पोइन्ट ए ए यक्स वाइको चाहिँ इमेज हो एड्यास यक्स ड्यास वाइड्यास অবাউট পইণ্ট পি এবী উইথ দি মিড পইণ্ট চেগমেণ্ট এছ কিচম যোন মিড পইণ্ট ছিএবী হ'ল দেন বাই ডেফিনেশ্যন অফ আফটাৰন अब मिड भन्ने बित्तिकै अब एक्स वन प्लस एक्स टू बाय टू बी भनेको वाई वन प्लस वाई टू बाय टू होने भो देर अफ हाफ टन अबउट पॉइंट पी के हुने भयो एक्स डैस इज इक्वल टू टू ए माइनस यक्स होने भो वाई डैस इज इक्वल टू टू बी माइनस वाई होने भो

माइनस वान 0 जेरो माइनस वान एक्स वाइ प्लस अब टु ए टुबी हाम्रो जुन ट्रान्सलेसन हुन्थ्यो ट्रान्सलेसनमा चाहिँ यता आउँदाखेरि चाहिँ हाम्रो ए र बी हुन्थ्यो यो किसिम हामीसँग के भयो टु ए टुबी भयो यो हाम्रो कुनबाट मिड पोइन्टको फर्मुलाबाट एन्ड वान एट्टी डिग्री भनेको हामीलाई थाहा छ सेम वा यो ठ्याक्कै वान एट्टी डिग्रीमा सेम लाइनमा चाहिँ यो रोटेट भएर गएर त्यही लाइनमा चाहिँ वान एट्टी डिग्रीमा चाहिँ फर्म भएको छ र बिचमा त्यो डिस्टेन्स चाहिँ के हुन्छ त्यो पोइन्ट जहाँबाट चाहिँ यो अबाउट दिस पोइन्ट रोटेट हुँदाखेरि यसको यो, यो यहाँ पोइन्टबाट पीबाट एसँग र पीबाट एडसँगको जुन डिस्टेन्स हुन्छ ए र एडसससँगको त्यो चाहिँ के हुन्छ सेम हुन्छ त्यही भएर यो पिएबी चाहिँ के हुने भयो मिड पोइन्ट अफ एएड्यास हुने भयो एन्ड बाई मिड पोइन्ट फर्मुला जुन ए इजिकल टू यक्स प्लस यक्स ड्यास बाई टू वाइजिकल बी इजिकल टू वाइ प्लस वाइ ड्यास बाई टू हुन्छ अब हाफ टर्नमा कुनै पोइन्ट दिएर टु थ्रीको हाफ टर्नमा चाहिँ हामीले फाइन्ड आउट गर्नुपऱ्यो यसको इमेज भनेदेखि अब हामीले के गरिन्छ माइनस वान जेरो जेरो माइनस वान कुनै एनदर पोइन्ट टू टू दियो भने के गर्ने अब यक्स वाइ टू थ्री भयो प्लस यो एबी थियो भने फोर फोर हुने भयो देन क्यालकुलेट गरेर जुन आउँछ त्यो चाहिँ यसको के हुन्छ इमेज हुन्छ अबाउट हाफ टन